नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार उनासी कात्तिक सात गते सोमबार इसुईसम्म दुई हजार बाइस अक्टोबर चौबिस तारिक नेपाल सम्बत एघार सय बयालिस नल नामक सम्बत्सर सूर्य दक्षिणायन शरद ऋतु कात्तिक कृष्ण पक्ष चतुर्दशी तिथि हस्ता नक्षत्र वैधित्री योग आनन्द शकुनीकरण आनन्दादियोगमा वज्रयोग रहेको छ आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे सात बजेदेखि नौ बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज नरक चतुर्दशी कुकुर तिहार लक्ष्मी पूजा र दीप मालिकाको दिन पनि रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर दस मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर पच्चिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरूको उदाय हुनेछ काम गर्ने जोस जाँगर र इच्छा शक्तिमा बढोत्तरी हुनेछ लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि पुरा हुनेछन् त्यसै गरी आजको दिनमा छर छिमेकीको सहयोग प्राप्त गर्न सकिनेछ आफन्तजनहरूले पनि सहयोगको बेलामा अत्यन्तै साथ दिनेछन् साथी सहकर्मीबाट पनि साथ प्राप्त गर्न सकिनेछ सा, महत्त्वपूर्ण काममा जग बसाउने मौका छ भने पुराना पुरा हुनै लागेका कामहरू पनि सजिलैसँग सम्पादन हुनेछन् आर्थिक अवस्थामा अत्यन्तै सुधार भएर हुनेछ आम्दानीका विभिन्न मार्गहरू देखा पर्नेछन् वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा प्रेम जीवनमा केही विचलन देखा पर्ने अथवा असमझदारी देखा पर्ने अवस्था रहनेछ अध्ययन अध्यापनको क्षेत्रमा गरिएको मेहनतबाट प्रतिफल राम्रो प्राप्त गर्न सकिनेछ त्यसै गरी आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन् पत्ता लाग्नेछन् राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ आफूले गरेका कामको उचित मूल्याङ्कन हुने योग रहेको देखिन्छ भने यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ त्यसै गरी कसैको घरमा अतिथिको रूपमा राम्रो सत्कार पाउन सकिने अवस्था पनि आजको दिनमा मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा गरेको काम बाट प्रतिफल प्राप्त गर्न नसक्दाखेरि मन अत्यन्तै खिन्न हुने हुनेछ बेचैन हुनेछ त्यसै गरी अशुभ खालका समाचारहरू सुन्नुपर्नेछ पारिवारिक सदस्यको स्वास्थ्यमा कमी आउने स्वास्थ्यमा प्रतिकूलता देखा पर्नेछ अनुत्पादक क्षेत्रमा धनको खर्च हुन सक्ने योग रहेको देखिन्छ त्यसै गरी यात्राको क्रममा पनि केही सजग रहनुहोला नकारात्मक कार्यहरूतर्फ अथवा दुष्कर्मतर्फ मन अगाडि सर्नेछ त्यसै गरी विभिन्न खालका विवाद लफडाहरूमा संलग्न हुनुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ आजको दिनमा मनलाई सकारात्मक सोचका साथ अगाडि बढाउनुहोला विचलित नभइकन कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा रचनात्मक कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ भविष्यका लागि कुनै महत्त्वपूर्ण कामको जग बसाउने मौका रहेको देखिन्छ धार्मिक र सेवामूलक कार्यहरूमा सहभागी भइनेछ राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ वृद्धि गर्नेछन् त्यसै गरी आम्दानीका नयाँ नयाँ नया मार्गहरू पत्ता लाग्नेछन् राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ देखिएका विवादहरू हल भएर जानेछन् स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछि सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ तथापि आफन्तजनसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ तथापि खर्चको कमी महसुस हुनेछ आजको दिनमा आम्दानीको अवस्थामा न्यूनता आउने सम्भावना पनि रहेको देखिन्छ साझेदारीमूलक क्षेत्रमा साझेदारसँग विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ आजको दिनमा तपाईँले गरेको कामको भने उचित प्रशंसा हुनेछ राम्रो मूल्याङ्कन र विशेष जिम्मेवारी समेत प्राप्त गर्न सक्नुहुनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात हुन सक्ने सम्भावना रहेको देखिन्छ सरकारी र प्रशासनिक काममा देखिएको विलम्बता हटेर जानेछ मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ वैदेशिक रोजगारीका लागि गरिएको मेहनत सार्थक ठहरिनेछ त्यसै गरी नयाँ खालका जिम्मेवारी र अवसर पनि प्राप्त गर्न सकिने अवस्था रहनेछ यात्राको क्रममा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक यात्रा रहनेछ राम रमाइलो र मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिनमा सहभागी हुने अवसर मिल्नेछ र मेवा मिष्ठान्न प्राप्तिको योग पनि रहेको देखिन्छ तुला राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ अनुत्पादक क्षेत्रमा खर्चमा बढोत्तरी हुने योग रहेको देखिन्छ त्यसै गरी शत्रुवर्गहरू पनि तपाईँका खुट्टा तान्नको लागि अत्यन्तै कम्बर कसेर अगाडि बढ्नेछन् दाजुभाइसँग असमझदारी बढ बढ्नेछ नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ त्यसै गरी आजको दिनमा गरिएको निर्णय अत्यन्तै घातक रहने अवस्था रहनेछ र सानो लापरवाही र कमजोरीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहनेछ हातमा लाग्ने लागेको अवसर पनि फुत्किने सम्भावना आजको दिनमा रहेको छ त्यस कारणले गर्दाखेरि आजको दिनमा सजग भएर अगाडि बढ्नुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा रचनात्मक र बौद्धिक कार्यहरूमा सहभागी भइने अवस्था रहनेछ त्यसै गरी तपाईँका कामको उचित मूल्याङ्कन र प्रशंसा हुने योग रहेको देखिन्छ पा परि पारिवारिक समस्याहरू सजिलैसँग समाधान हुनेछन् त्यसै गरी छरछिमेकीमा देखिएको असमझदारी पनि आजको दिनमा हल भएर जानेछ आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन् पत्ता लाग्नेछन् खर्चमा नियन्त्रण भएर जानेछ वाद विवादमा अथवा मुद्दा मामिलामा आफ्नो पक्षको जित हुने योग रहेको देखिन्छ त्यसै शत्रु वर्गका उनीहरूका कदमहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ भने कुनै नयाँ खालका अवसरले पनि तपाईँलाई घचघचाउनेछराशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई सजिलैसँग पुरा गर्न सकिनेछ नयाँ कामको जिम्मेवारी प्राप्त गर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ मान सम्मान प्राप्त गर्न सकिने पुरस्कारहरू हासिल गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ बौद्धिक क्षमतामा वृद्धि हुनेछ स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ भने साझेदारीमूलक कार्यहरूमा पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा मेहनत र लगनशीलताको कारणले गर्दाखेरि सम्मानित स्थान दिलाउन सक्ने सम्भावना रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि सानो प्रयत्नबाट ठुलो उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा सुमधुरता प्राप्त हुनेछ अध्ययनशीलतामा वृद्धि हुनेछ त्यसै गरी बौद्धिक क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ रूपमा दीर्घकालीन रूपमा प्रभाव लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ आर्थिक रूपमा सबल भइनेछ खर्चमा नियन्त्रण भएर जानेछ सकारात्मक सोच र चिन्तन मनमा आउनेछ शुभ खालका समाचारबाट मन अत्यन्तै उत्साहित हुने योग रहेको छ कुम्भ राशि हुनेहरूको लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्ने अवस्था रहनेछ भोलिको कारणले गर्दाखेरि आफन्त जनसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी विश्वास गरिएका व्यक्तिहरूबाटै विश्वासघात हुन सक्ने अवस्था रहेको देखिन्छ भने कसैबाट अपमानित हुनुपर्ने कामको उचित मूल्याङ्कन नहुने सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहनेछ त्यसै गरी खर्चमा बढोत्तरी हुने योग रहेको देखिन्छ मेन राशि मिन राशि हुनेहरूका लागि आजको दिनमा सा साझेदारीमूलक कार्यहरूमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ कसैबाट उपहार र पुरस्कारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ अध्ययनशीलतामा वृद्धि हुनेछ खोज अनुसन्धानको क्षेत्रमा उपलब्धि हासिल गर्न सकिनेछ त्यसै गरी आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन् धर्म कर्ममा मन जानेछ सेवामूलक कार्यमा सहभागी भइनेछ त्यसै गरी आजको दिनमा राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन् त्यस कारणले गर्दाखेरि सकारात्मक सोच चिन्तन र सकारात्मक उद्देश्यका साथ कुनै काम गर्नुभयो भने पक्कै पनि तपाईँको दिन शुभमय रहनेछ तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि विदा हुन्छु नमस्कार